आज हामी सिक्नेछौँ कि पिक्सआर्टबाट कसरी थम्बनेल बनाउने आफ्नो युट्युबको लागि। त्यसैको बारेमा यो भिडियो हो। धेरैजना साथीहरूले मलाई सोध्यो कि तपाईँ कसरी त्यो थम्बनेल बनाउनुहुन्छ युट्युब भिडियोको लागि। त्यसैले म आज यो रिक्वेस्टेड भिडियो हो, त्यसैको लागि यो मैले बनाइरहेको छु। तपाईसँग पहिले मोबाइलमा पिक्सआर्ट हुनु पर्यो। यो पिक्सआर्ट एप्स छैन भने मैले लिंक तल दिएको छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट तपाईले डाउनलोड गर्नु या त प्ले स्टोर पनि अवेलेबल छ यहाँ। त म पिक्सआर्ट पहिला ओपन गर्छु। यो पिक्सआर्ट ओपन गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ, पिक्सआर्ट मेक असम। त्यसपछि यो लोडिङ लिइराछ, यहाँ घुमिराछ, लोडिङ लिइराछ। लोडिङ लिइसक्यो त्यसपछि यहाँ प्लसको चिन्हमा, यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु। त्यसपछि यस्तो इन्टरफेस आउँछ, अलि टाइम लिन्छ, लोडिङ लिन्छ अलिकति, केही टाइम लिन्छ यसले। यहाँ लेखेको छ स्टार्ट एडिटिङ, स्टार्ट एडिटिङ छ यसमा लेखेको छ। अब आउँछ, कहीं टाइम लिइराछ, लोडिङ लिन्छ। लोडिङ लिइसक्यो त्यसपछि स्क्रल डाउन गर्दै जानु तपाईले। यहाँबाट स्क्रल डाउन गर्दै जानु, अलि अझै तल, अझै तल, तल गर्दै जानु, अझै तल स्क्रल डाउन, अझै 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 यहाँ चुज गर्न सक्नुहुन्छ तपाईले, अझै अझै तल। अब यहाँ लेखेको छ ड्रइङ्स छ यसमा, यहाँ ड्रइङ्स छ, यसमा अझै तल गर्नु। त्यसपछि यहाँ लेखेको छ पिक क्यानभास, यहाँ पिक क्यानभास छ, यसमा क्लिक गर्नु। त्यसपछि यो पिक क्यानभासमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ लेखेको छ यो वाला चिज, यो वाला तपाईले सिलेक्ट गर्नु। 16:9 वाला यहाँ छ नि, 16:9 छ। अनि यसको पिक्सेल छ 2560 × 1440, यो वाला चुज गर्नु तपाईले। यसमा चुज गरिसकेपछि यसमा क्लिक गर्नु। त्यसमा यस क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नु, यहाँ कुनामा, यो कुनामा क्लिक गर्नु तपाईँ यहाँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ यहाँ। त्यसपछि यस्तो इन्टरफेस आयो। त्यसपछि तपाईले यहाँ गर्नु, यो चिन्हमा क्लिक गर्नु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि यसमा थिच्नु, यहाँ छ यसमा। त्यसपछि यस्तो छ, यस्तो आउँछ, यहाँ छ एडिट इमेज, यसमा क्लिक गर्नु। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यहाँ खुलिसक्यो। त्यसपछि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ गोल्ड टुल्स, इफेक्ट्स, ब्युटिफाई, स्टिकर, त्यो कट आउट हो, टेक्स्ट हो, एड फोटो गर्न सक्नुहुन्छ, फिट, ब्रसेस, बोर्डर, मास्क, ड्रो, यहाँ तपाईले गर्न सक्नुहुन्छ। अब तपाईले यहाँ लेख्न सक्नुहुन्छ है। म टेक्स्टमा जान्छु, केही लेख्छु, यो सब्जेक्ट लेख्छु यसको बारेमा, हाउ टु मेक HD थम्बनेल, यहाँ लेखिसकेको थिएँ। त्यसपछि यहाँ चुज गर्नु तपाईले, यहाँ लेखेको छ यो फन्ट चुज गर्न सक्नुहुन्छ तपाईले, कुन फन्ट राम्रो लाग्छ। म यो सबभन्दा माथिको फन्ट चुज गर्छु, यहाँ यो। त्यसपछि यहाँबाट त तपाईले यहाँ कलर चेन्ज गर्न सक्नुहुन्छ, यहाँ कलर चेन्ज गर्नु। त्यसपछि यहाँ म रेड दिन्छु, म जुन गर्छु त्यही दिन्छु, यस्तो दिन्छु। त्यसपछि यहाँ स्क्रल यहाँ गर्नु तपाईले, यसरी यहाँ अझै यसलाई गर्नु, मिलाउनु अलिकति तपाईले, जुम आउट जुम इन गरेर। त्यसपछि यो भइसकेपछि अब तपाईले यहाँबाट गर्न सक्नुहुन्छ, स्ट्रोक छ, यो स्ट्रोकमा जानु। त्यसपछि यस्तो आउँछ, अनि ब्ल्याक कलर लिनु। त्यसपछि यसलाई अझै थपघट गर्नु, यहाँ यसरी थपघट गर्नुहुन्छ भने कम हुन्छ, म कम गर्छु, अलिक कमै राख्छु यसरी। हाउ टु मेक HD थम्बनेल, अब यसरी भयो। त्यसपछि यहाँ छ, यसमा क्लिक गर्नु, यहाँ यसमा क्लिक गर्नु। त्यसपछि यस्तो आउँछ, आइसक्यो हाउ टु मेक HD थम्बनेल। अब यहाँ तपाईले दिन सक्नुहुन्छ, फेरि टेक्स्टमा जानु, यहाँ टेक्स्ट लेखेको छ, यहाँ यसमा क्लिक गर्नु। त्यसपछि हाउ टु मेक HD थम्बनेल्स, अब यहाँ लेख्नु फर युट्युब लेख्नु। त्यसपछि युट्युब लेखिसकेपछि फेरि यहाँ क्लिक गर्नु, यहाँ चिन्ह छ यसमा। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब फेरि तपाईँ चुज गर्न सक्नुहुन्छ कलर, म कलर चुज गर्छु, यहाँ कलर चुज गर्छु पिङ्क कलरको। अब यहाँ थिच्नु, त्यसपछि यस्तो आउँछ। त्यसपछि यो आइसक्यो, अझै ठुलो गर्नु यसलाई, अनि फन्ट चेन्ज गर्नु। अब फन्ट चेन्ज गर्छु म, यहाँ फन्ट ए जस्तो लेखेको छ, यहाँ फन्टबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई फेरि माथिको लैजान्छु, फन्ट माथि यस्तो आयो।
यहाँ फर युट्युब तपाईले यसरी बनाउन सक्नुहुन्छ। त्यसपछि अब तपाईले यहाँ उ गर्न सक्नुहुन्छ फेरि स्ट्रोकमा अझै तल गर्ने त्यसपछि भइसक्यो। त्यसपछि यहाँ फेरि थिच्नु त्यसपछि यस्तो आउँछ। यहाँ आइसक्यो। अब स्टिकर दिन्छु म युट्युबको स्टिकर है। यहाँ लेखेको छ स्टिकर यहाँ स्टिकर यसमा क्लिक गर्नु स्टिकरमा स्टिकर दिन्छ। अब यहाँ लेख्छु युट्युब म यही यसरी नै स्टिकर युज गर्छु। यहीबाट डाउनलोड गरिदिनु युट्युब लोगो छ यहाँ युट्युबमा स्टिकर छ। त्यसपछि यहाँ चाहिँ लेखे यहाँ आयो युट्युबको लोगो यसमा क्लिक गर्नु त्यसपछि यस्तो आउँछ। अब यहाँ आइसक्यो। तपाईँ अझै जुम आउट जुम इन गर्न सक्नुहुन्छ यसरी है यसरी। अब त्यसपछि फेरि यहाँ थिच्नु यहाँ त्यसपछि अझै स्टिकर थिच्नु यहाँ यसरी। अझै अर्को दिन्छु म ट्विटरको राखिदिनु सपोज इक्जाम्पलको लागि। तब अब यहाँबाट तपाईँले बढाउन सक्नुहुन्छ यहाँ यसरी गरेर अझै यसरी बढाउनु। यहाँ तपाईँले यसरी बनाउन सक्नुहुन्छ। अझै कम गरिदिन्छु। तपाईँले यसरी बनाउन सक्नुहुन्छ है। हाउ टु मेक एचडी थम्बनेल्स फर युट्युब। अब पिक्सआर्टको दिनु त्यसपछि पिक्सआर्टको दिन्छु यहाँ म स्टिकर पिक्सआर्ट आयो है। यही हो तपाईँ यसरी दिन सक्नुहुन्छ। आई होप तपाईँले सिक्नुभयो यो थम्बनेल बनाउन। त्यसैले च्यानलमा नयाँ भने च्यानललाई सब्स्क्राइब लाइक र सेयर र कमेन्ट पनि गरिदिनु। थ्याङ्क यू। अब तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ है। यहाँ छ यहाँ सेभ गर्न सक्नुहुन्छ। यहाँ यसमा थिच्नु त्यसपछि ओके गर्नु। अब यहाँ लेखेको छ अझै स्क्रोल डाउन गर्दै जानु। त्यसपछि यसरी अब गर्नु है। यहाँ चाहिँ यो सेभको चिन्ह छ यहाँबाट सेभ गर्न सक्नुहुन्छ। यसमा थिच्नु त्यसपछि सेभ हुन्छ है। सेभ टु योर ग्यालेरी फोटो ग्यालेरीमा गइसक्यो। तपाईँले यसरी देख्न सक्नुहुन्छ है। यदि च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्स्क्राइब लाइक र सेयर र कमेन्ट पनि गरिदिनु न। धन्यवाद।